नमस्कार दर्शकबिन, आज हामीले पर्यटन विकास नेपालमा कस्तो छ, उदाउँदो अवस्थामा छ या अस्ताउँदो अवस्थामा छ भनेर खबर लिएर उपस्थित भएका छौँ। हामी सबैजनालाई थाहा छ, नेपालकै सबैभन्दा गहिरो ताल सेप फोक्सुन्डो ताल हो। वरिपरि पहाडले घेरिएको, बीचमा रहेको वाई आकारको यो ताल समुद्री सतहबाट 3611 मिटर उचाइमा अवस्थित छ। तालको लम्बाइ 4.8 किलोमिटर र चौडाइ 1.6 किलोमिटर रहेको छ। नेपालको गहिरो यो तालको गहिराई 650 मिटर छ। कान्जीरुवा हिमालको काखमा सजिएर बसेको यो तालले बेला बेलामा रङ बदल्छ। हिमालको काखमा रहेको यो ताल सफा र कञ्चन हिमाल पग्लिएर बनेको छ। सेप फोक्सुन्डो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो। यो डोल्पा र मुगु जिल्लामा फैलिएको छ। नेपालको पश्चिमी दुर्गम हिमाल पार क्षेत्रमा रहेको यस निकुञ्जमा तिब्बती वातावरणमा पाइने प्राकृतिक सम्पदाहरू प्रचुर मात्रामा पाइन्छ। नेपाल त्यसै त प्राकृतिक सम्पदाले धनी देश मानिन्छ, जहाँ पर्यटन विकास बोर्डले 2020 धेरैभन्दा धेरै पर्यटन भित्र आउने लक्ष्य राखेको थियो। जुन सपना कोरोना भाइरस तीव्र रूपमा महामारी लिए रूपले त्यो सपना सफल हुन सकेन। यहाँ तल्लो हिमाली क्षेत्रदेखि लिएर उच्च हिमाली र वरिपारी क्षेत्रको तिब्बती भूमिसम्मको भूधरातल भएकाले हिम चितुवा, तिब्बती खरायो, चिरु, तिब्बती गधा, नाउर लगायत हिमाली क्षेत्रमा पाइने वन्यजन्तु प्रशस्त मात्रामा पाइन्छन्। यस निकुञ्जलाई डाँफे, मोनाल, चिर लगायत 200 प्रजातिका पंक्षी, 6 प्रजातिका सरीसृप र 32 प्रजातिका पुतलीले जैविक विविधतामा अझ धनी बनाएको छ। यहाँ पाइने हिउँ चितुवाको आहार विहार बारे वैज्ञानिक अनुसन्धानको नतिजाले यो निकुञ्ज हिउँ चितुवाका लागि सबैभन्दा उपयुक्त वासस्थान प्रमाणित भएको छ। कान्जिरुवा दक्षिण 6886 मिटर, सिकाल्पो खाङ 6556 मिटर, बेचुचुरो 7139 मिटर जस्ता हिम शिखरहरू र कतिपय हिम नदीले यस निकुञ्जलाई अनुपम प्राकृतिक सुन्दरता प्रदान गरेका छन्। निकुञ्जको लगभग मध्य भागमा रहेको नेपालको सबैभन्दा गहिरो सेप फोक्सुन्डो ताललाई सन् 2007 रामसारमा सूचीकृत गरिएको छ। 11औं शताब्दीमा निर्मित से गुम्बा पनि यही अवस्थित छ। गुम्बामा तिब्बती बौद्ध धर्मको शिक्षा दिइन्छ। यो राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा राख्न सिफारिस गरिएको छ। निकुञ्जको आमदानी नगणीय भएकाले मध्यवर्ती क्षेत्रका बासिन्दाको चाहना अनुसारका एकीकृत संरक्षण र सामुदायिक विकासका कार्यक्रमहरू सञ्चालन गर्न सकिएको छैन। डोल्पा सडक सञ्जालसँग जोडिएपछि अहिले यो ताल आन्तरिक पर्यटकको प्रमुख रोजाइमा पर्न थालेको छ। सडक सञ्जालले छोए पनि यहाँसम्म पुग्न भरपर्दो विकल्प भनेको हवाईजहाज नै रहेको छ। तालको मनोरम दृश्यले जसलाई पनि मोहित बनाउँदछ। पछिल्लो समय से फोक्सुन्डो ताल आकर्षकको केन्द्र बनेको छ। सडक मार्ग हुँदै यहाँ पुगेमा यात्रा निकै रमाइलो हुन्छ। त्यस्तै हवाई मार्ग मार्फत गएमा झनै मन लोभ्याउने दृश्य देख्न सकिने पर्यटकहरूले बताउँदै आएका छन्। बास बस्नका लागि ठाउँ ठाउँमा होटलहरू निर्माण गर्ने क्रम जारी रहेको छ। बाटोमा जतिसुकै दुःख पाए पनि तालसम्म पुग्दा पर्यटकलाई लोभ्याउने प्राकृतिक क्षमता प्रचुर मात्रामा छ। डोल्पा मात्र होइन, छिमेकी जिल्लाको समृद्धिको ठुलो आधार ताल बन्न धेरै महत्त्व गरेको छ। ताल से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र अवस्थित छ। दर्शकबिन, राज्यको कानुनी र लगानी क्षेत्रसम्म यसको कति मात्रामा संरक्षण प्रवर्धन लगायतका विचारहरूले अगाडि बढिरहेका छन् त? कर्णालीमा रहेका पर्यटकीय क्षेत्रहरूको विकास, समृद्धि र सञ्चारलाई आकर्षित गर्न सक्ने क्षमता भए पनि राज्यले ध्यान नदिँदा यहाँका हीरा पनि किराका रूपमा परिणत हुनु परेको कर्णालीवासीको गुनासो छ। राज्यको लगानी तथा भरपर्दो रुट निर्माणमा ध्यान नदिँदा माल पाएर चाल नपाए झैँ भएको टानका कार्यसमिति सदस्य जितेन्द्र झाक्रीले बताउनुभयो। निजी क्षेत्रबाट स्थानीयवासीले दुःख गरी निर्माण गरिएका होटल घरवास मात्र सेप फोक्सुन्डोमा छन्। याम छोपेर मात्र आएका गतिविधि चल्ने भएकाले स्थानीयवासीलाई समेत दुःख भएको झाँक्रीले बताउनुभयो। छिन्जु झारकोट हुँदै डोल्पासम्म जाने सडकको ट्र्याक खोलेसँगै फोक्सुन्डो ताल आन्तरिक तथा बाह्य पर्यटकको प्रमुख रोजाइमा पर्न थालेको छ। अहिले जाजरकोट खण्डमा पुल निर्माणको काम करिब 80% सकिएको छ भने डोल्पा खण्डमा निर्माण जारी रहेको छ। जाजरकोट सदरमुकामदेखि 17 किलोमिटरमा रहेको ठुली भेरी र सानी भेरी सङ्गम स्थल रिम्नासम्म पिचको काम जारी रहेको छ।
त्यो भन्दा माथि जाजरकोटको अन्तिम बिन्दु तुल्लु बगरसम्म पिचका लागि केही दिनमै बोलपत्र आह्वान गर्न लागिएको सडक डिभिजन चौरी हाजका प्रमुख ध्रुव झाले बताउनुभयो। जाजरकोटदेखि दुनै सडक 117 किलोमिटरमा 14 पुल निर्माण गर्ने क्रम जारी रहेको छ। से फोक्सुण्डो मात्र नभएर उपल्लो डोल्पामा आन्तरिक पर्यटक बढाउनका लागि भौतिक संरचना निर्माण जारी गरेको पनि उहाँले जोड दिनुभयो। संसारमै लोपोन्मुख हिउँ चितुवा यही निकुञ्जमा पाइने गर्छ। अहिले सो ठाउँमा रहेका 4 हिउँ चितुवालाई रेडियो कलार जडान गरी अध्ययन थालिएको निकुञ्जले जनायो। प्राकृतिक सुन्दरतामा मात्र नभएर सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक दृष्टिले पनि निकै धनी छ डोल्पा। डोल्पाको सुन्दर पक्षले जति ख्याति पाएको छ त्यस अनुसार पर्यटक जान नसक्दा नीति निर्माण तहमा बस्नेलाई सधैँ यस क्षेत्रका साधारणले आक्रोश पोख्दै आएका छन्। सुर्गेतको छिन्दुदेखि जाजरकोट हुँदै तल्लो बगरदेखि खडासम्म, खडादेखि त्रिपुराकोटसम्म र कान्ति बजार हुँदै डोल्पाको सदरमुख दुवै सडक मार्गबाट पुग्न सक्ने पनि उहाँले बताउनुभयो। दर्शकबिन, आजको सन्दर्भ सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नछुटाउनुहोला। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो, जहाँ प्राकृतिकका अनुपम र लोभ्याउँदा दृश्यहरू हामीले देख्न सक्छौँ र यसलाई संवर्धन र समृद्धिको तर्फमा अगाडि बढाउनु तपाईँ हाम्रो दायित्व हो। यदि तपाईँको एउटा कमेन्ट, लाइक, सेयर र सब्सक्राइबले भोलिको दिनमा यस्ता लोभ्याउँदा मनमोहक दृश्यहरूलाई मैले अपलोड गर्नको लागि थप ऊर्जा मिल्नेछ। हवस् त, आजको सन्दर्भ सामग्री यति नै। नमस्कार।